शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडले आफ्नो तेस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक गरेको छ र यस रिपोर्टसँगै यसले बोनस शेयर पनि बाँडेको कुरा पनि गरेको छ भने अर्को भनेको राइट शेयर निष्कासन गर्ने कुरा पनि गरेको छ र यस भिडियोभित्र राइट शेयर निष्कासन के कति मात्रामा गर्दैछ भन्ने कुरा गर्नेछु र फर्स्टमा ब्यालेन्स सिट पट्टिको इन्डिकेटरहरूको कुरा गरौँ र यसमा मैले अघिल्लो वर्षको अथवा 76 77 को र 77 78 को तेस्रो त्रैमासिकको कम्प्यारिजन गरेर राखेको छु कतिले इन्क्रिज भयो अथवा कतिले डिक्रिज भयो इन्डिकेटरहरुमा भनेर फर्स्टमा कुरा गरौँ रिजर्भको बारेमा अथवा जगेडा कोषको बारेमा यसको रिजर्भमा चाहिँ अघिल्लो वर्षको तेस्रो त्रैमासिकको रिपोर्ट भन्दा यस वर्षको तेस्रो त्रैमासिक रिपोर्टमा चाहिँ गिरावट आएको छ 14 करोड 79,80,488 रुपैयाँको गिरावट आएको छ र अर्को कुरा गरौँ इन्स्योरेन्स फन्ड अथवा बीमा कोषको बारेमा बीमा कोषमा भने रकम बढेको छ 18 करोड 16,60,429 रुपैयाँको बीमा कोषमा रकम बढेको छ यो राम्रो पक्ष हो र अर्को भनेको महाविपत्ति कोष अथवा ग्रेट डिजास्टर फन्डमा यसमा चाहिँ कुनै पनि चेन्ज देखिएको छैन अघिल्लो वर्षको 76 77 को र 77 78 को तेस्रो त्रैमासिकमा रकम समानान्तर रहेको छ र अर्को भनेको क्याश एन्ड बैंक इक्विभ्यालेन्ट अथवा बैंक मौजत अथवा क्याशको कुरा यसमा भने गिरावट आएको छ अघिल्लो वर्षको तेस्रो त्रैमासिकको रिपोर्ट भन्दा यस वर्षको तेस्रो त्रैमासिकको रिपोर्टमा गिरावट आएको छ गिरावट कति रकमले आएको छ भन्दा 6 करोड 81,08,169 रुपैयाँको गिरावट आएको छ बैंक मौजातमा र अर्को करेन्ट एसेट्समा के भएको छ भन्दा करेन्ट एसेट्समा चाहिँ इन्क्रिज भएको छ करेन्ट एसेट 76 77 को क्वार्टर 3 भन्दा 77 78 को क्वार्टर 3 मा करेन्ट एसेट चाहिँ 66 करोड 39,28,396 रुपैयाँले इन्क्रिज भएको छ भने लियाबिलिटी घटेको छ एसेट बढ्नु पर्ने राम्रो कुरा हो र लियाबिलिटी घट्नु पर्ने थियो त्यो घटेको छ यो राम्रो पक्ष हो लियाबिलिटीज भने 6 करोड 18,78,958 रुपैयाँले घटेको छ यसरी सरसर्ती हेर्दा यसको रिजर्भ घटेको देखिन्छ इन्स्योरेन्स फन्डमा पैसा बढेको देखिन्छ 18 करोडको हाराहारीले त्यसैगरी क्याश एन्ड बैंक इक्विभ्यालेन्टमा 6 करोडले पैसा घटेको देखिन्छ त्यस्तै एसेटमा करेन्ट एसेटमा चालु सम्पत्तिमा चाहिँ लगभग 66 करोडले इन्क्रिज भएको देखिन्छ र चालु लियाबिलिटी अर्थात् चालु दायित्वमा चाहिँ यसमा 6 करोड 18 लाखको गिरावट अथवा घटेको देखिन्छ यो भनेको लियाबिलिटी घट्नु भनेको राम्रो पक्ष हो अब अर्को कुरा गरौँ प्रफिट एन्ड लस अथवा खुद नाफा अथवा नोक्सानीको कुरा कुनै पनि कम्पनीले वित्तीय विवरण सार्वजनिक गरेपछि सबै मान्छेको चासो भनेको नाफा कमायो अथवा लस कति नाफा गर्यो अथवा कति लस गर्यो यसमा आँखा जाने गर्छ र शिखर इन्स्योरेन्सको हेर्ने हो भने शिखर इन्स्योरेन्सले तेस्रो त्रैमासिकमा नाफा कमाएको छ र शिखर इन्स्योरेन्सको 2077 78 को तेस्रो त्रैमासिकको नाफा भनेको 36 करोड 33,20,885 रुपैयाँ रहेको छ र कम्प्यारिजन अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्टमा कम्प्यारिजन गरेर हेर्ने हो भने नि 3 करोड 38,01,954 रुपैयाँ बढी नाफा देखिन्छ जसले इन्डिकेट के गर्छ भने अघिल्लो त्रैमासिकको तेस्रो त्रैमासिकको भन्दा यस वर्षको तेस्रो त्रैमासिकमा 3 करोड 38 लाखले नाफा बढाएको छ जुन राम्रो अथवा पोजिटिभ कुरा मान्न सकिन्छ अब कुरा गरौँ विभिन्न वित्तीय अनुपातहरूको बारेमा अथवा फाइनेन्शियल रेसियोहरूको बारेमा जहाँ हामी मेनली हेर्ने भनेको एउटा अर्निङ पर शेयर हेर्छौँ अर्को पी रेसियो हेर्छौँ अर्को नेटवर्थ पर शेयरको बारेमा हेर्छौँ र यसमा पनि कम्प्यारिजन गरेर राखेको छ अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासिक र अहिलेको आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्टमा के कति चेन्ज भयो भनेर कम्प्यारिजन राखिएको छ र फर्स्टमा कुरा गरौँ इपिएस अथवा अर्निङ पर शेयरको बारेमा 77 78 को क्वार्टर 3 मा 27.93 रुपैयाँ रहेको छ इपिएस भने 76 77 मा 46.09 रुपैयाँ रहेको थियो र यसरी हेर्दाखेरि अर्निङ पर शेयरमा चाहिँ एकदम भारी गिरावट आएको देखिन्छ जसमा 18.16 रुपैयाँको गिरावट आएको छ यसको मतलब चाहिँ 76 77 को क्वार्टर 3 ले चाहिँ के इन्डिकेट गर्छ भने इपिएसले
एउटा सेयरले 46.03 कमाउँथ्यो भने अब चाहिँ कति कमाउँछ 77-78 को क्वार्टर 3 को रिपोर्ट अनुसारको इपिएस ले चाहिँ 27.93 रुपैयाँ मात्र कमाउँछ अथवा एक वर्षमा एउटा सेयरले कमाउने पैसा 18.16 रुपैयाँले घट्यो। अनि अर्को भनेको पी रेशियोको कुरा गरौँ। पी रेशियो चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ र 77-78 को क्वार्टर 3 मा 68.74 को पी रेशियो छ र 76-77 को क्वार्टर 3 मा 18.33 को मात्र थियो। भन्नुको मतलब यसमा झन एकदम भारी मात्रामा 50.41 मात्रामा चाहिँ पी रेशियो बढेको छ। यो भन्नुको मतलब चाहिँ अघिल्लो वर्षको क्वार्टर 3 मा चाहिँ कसैले 1 रुपैयाँ कमाउनको लागि 18.33 पैसा लगानी गर्न सक्थ्यो भने अब चाहिँ त्यो बढेर कति भयो 1 रुपैयाँ कमाउनको लागि 68.74 पैसा लगानी गर्नुपर्ने हुन्छ। जुन पी रेशियो यति ठूलो मात्रामा बढ्नु भनेको राम्रो संकेत हुँदैन र अर्निङ पर शेयर पनि घट्यो, पी रेशियो पनि बढ्यो। यसले दुईटै नेगेटिभ पक्षलाई जोड दिएको छ अथवा नेगेटिभ पक्ष जनाउँछ। र अर्को कुरा गर्दा नेट वर्थ पर शेयरको कुरा गरौँ अथवा यही भनेको बुक भ्यालु पनि हो। अहिलेको अथवा हालसालको क्वार्टर 3 को रिपोर्टले 216.39 रुपैयाँ नेट वर्थ पर शेयर रहेको देखाउँछ भने अघिल्लो आर्थिक वर्षको क्वार्टर 3 को रिपोर्टले 284.26 रुपैयाँ रहेको देखाउँछ र यसमा पनि 67.87 रुपैयाँ बुक भ्यालुमा पनि घटेको छ। यसरी हेर्दा यो विभिन्न फाइनान्शियल रेशियो हेर्दा चाहिँ सबै फाइनान्शियल रेशियो चाहिँ नराम्रो संकेत अथवा नेगेटिभ इन्डिकेसन दिइरहेको छ। जहाँ इपिएस बढ्नुपर्ने इपिएस घटिरहेको छ भने घट्नुपर्ने पी रेशियो बढिरहेको छ अथवा बढ्नुपर्ने नेट वर्थ पर शेयर चाहिँ झन् घटिरहेको छ भने यसरी हेर्दा यसले चाहिँ केही नराम्रो संकेत देखाइरहेको छ फाइनान्शियल रिपोर्टको अनुसार अथवा कम्पेरिजनको अनुसार। अब कुरा गरौँ यस भिडियोमा अत्यन्त महत्त्वपूर्ण टपिक भनेको अन्तिममा रहेको छ र यसमा हामी के कुरा गर्छौँ भने शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले राइट शेयर इस्यु गर्दैछ भन्ने बारेमा कुरा गर्छौँ। र मैले शेयर संसारको वेबसाइटमा गएर शेयर संसारले हालेको यो रिपोर्टबाट स्क्रिनशट गरेर लिएर आएको छु, जहाँ हामी हेर्छौँ कम्पनीको 15औं तथा 16औं वार्षिक साधारण सभाबाट निर्णय भएको 27.77% बोनस शेयर कम्पनी रजिस्ट्रार कार्यालयबाट अद्यावधिक भई कम्पनीको प्रबन्धन पत्र तथा नियमावलीमा आवश्यक संशोधन भई कम्पनीको चुक्ता पुँजीमा वृद्धि भएको छ। यसले के भन्छ भन्दा 15औं र 16औं वार्षिक साधारण सभाबाट 27.77% बोनस शेयर दिएको छ भन्ने कुरा जनाउँछ। र अर्को भनेको कम्पनीको 15औं तथा 16औं वार्षिक साधारण सभाबाट निर्णय भएको बोनस शेयर पश्चात कायम हुने चुक्ता पुँजीमा 30% हकप्रत शेयर बीमा समितिबाट स्वीकृत भई सोही बमोजिमले कम्पनी रजिस्ट्रार कार्यालयबाट कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन गरी हकप्रत शेयर जारीको लागि आवश्यक प्रक्रियाको थालनी भइसकेको जानकारी गराउन चाहन्छौँ भनेको छ। यो भनेको चाहिँ 15औं र 16औं वार्षिक साधारण सभाबाट लिएको 27.77% बोनस शेयर पश्चात यो बोनस शेयर पनि जोडिसकेपछि हुन आउने कुल चुक्ता पुँजीको चाहिँ 30% हकप्रत शेयर अथवा राइट शेयर निष्कासन गर्ने हो। भन्नुको मतलब चाहिँ जब 27.77% बोनस शेयर पनि चुक्ता पुँजीमा जोडेर आउँछ त्यस जोडिएको चुक्ता पुँजी सहित चाहिँ 30% हकप्रत अथवा राइट शेयर निष्कासन गर्ने कुरा यसले लिएर आएको छ। र यसले चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालय र प्रबन्धन पत्र बुझाइसकेको र नियमावलीको संशोधनले पनि हकप्रत जारीको लागि आवश्यक प्रक्रिया थालनी भइसकेको कुरा प्रस्ट्याएको छ। र छिट्टै नै यसको हकप्रत शेयर अथवा राइट शेयर इस्यु हुने कुरा यसले जनाएको छ भने 30% को राइट शेयर इस्यु गर्दैछ यसले।